नेतृत्वको हिसाबले मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको क्षमता वृद्धि गर्नु मेरो दायित्व हो कहिलेकाहीँ मनसाय गलत नभए पनि काम गर्ने तौर तरिका नजानेर हामी परिणाम निकाल्न नसक्ने रहेछौँ त्यसैले आफ्नो मन्त्रालयको कामलाई कसरी व्यवस्थित गर्ने कामको प्रगति भयो या भएन त्यसको मूल्याङ्कन कसरी गर्ने आफ्नो मन्त्रालयको मुख्य प्रगति सूचक कि पर्फमेन्स इन्डिकेटर कसरी तय गर्ने त्यसको रेकर्ड कसरी राख्ने सरकारको भिजनसँग आफ्नो मन्त्रालयलाई कसरी सामञ्जस्य गर्ने अलाइन कसरी गर्ने बजेटको मनिटरिङ कसरी गर्ने भन्ने कुरामा अध्यावधिक गराउन विशेष व्यवस्था गर्नेछु दोस्रो मूल्याङ्कन हामी खर्च गर्ने क्षमता बढाउनेछौँ एउटा समस्या के पनि भइराखेको छ भने बजेट छुट्याइन्छ रकम छुट्याइन्छ योजना राखिन्छ तर खर्च हुँदैन र योजनाहरू अधुरा छुट्छन् इस कारण हमी खर्च करने क्षमता पूंजीगत खर्च करने क्षमता बढ़ाने काम करने काम नगर्ने का बीच को फरक छुट्टन सुरू करने काम करने मुद्दा खेप् पर्ने तर काम नगर्ने स्वच्छ छवि को भर रिटार्ड होने स्थिति को अंत्य करने तो परिणाम रुणस्तर को काम संपन्न नगर्ने जुनसुक पक्षला इस बाट ना हानि नोक्सानी का जिम्मेवार बनाई का कारवाही लापरवाही र बदनियत साथ गरिएको अनुचित विलम्बका कारण परियोजनाको लागत वृद्धि हुन दिने छैनौँ र ठेक्काको दुरुपयोग गर्नेबाट हानी नोक्सानीको रकम असुल उप गर्नेछौँ तेस्रो आवश्यक ऐन संशोधन लगायत कुरामा नीतिगत सुधार गर्नेछौँ चौथो निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूको समस्या तत्काल समाधान गर्नेछौँ सामान्य सभामुख महोदय बिहान उठेदेखि राति नदु नसुतेसम्म हामी आयातित सामग्री प्रयोग गरिरहेका हुन्छौँ सामान्यतया सामान्य कुरामा पनि हामी आत्मनिर्भर छैनौँ म सानो उदाहरण पेस गर्न चाहन्छु म प्रधानमन्त्रीमा नियुक्त भएपछि विभिन्न क्षेत्रका धेरै व्यक्तिहरू शुभकामना एवं बधाई दिन आउनुभयो आउँदा सबैसँग फुलमाला र खादा हुने नै भयो यसो तथ्याङ्कहरू छु बितेका केही आर्थिक वर्षहरूमा मात्र हामीले करोडौँ रुपियाँको फुल आयात गरेका रहेछौँ साधारणतया रोपेको दुई महिनादेखि फुल फुल्न थाल्छ हाम्रो प्रकृति यस्तो छ ठाउँ अनुसारको विभिन्न रङ जात र प्रकारका फुल फुल्छन् तैपनि हामी किन हाम्रै देशमा फुल फुलाउँदैनौँ किन हामी टनका टन फुल आयात गरिरहेका छौँ फुलको प्रसङ्ग त मैले एउटा साङ्केतिक रूपमा मात्रै यहाँ उठाएको यस्ता अनेक चिजहरू हामी व्यापार सन्तुलनको कुरा गर्छौँ मलाई त हामी व्यापार नै गरिरहेका छैनौँ जस्तो लाग्छ गएको आर्थिक वर्षको पहिलो एघार महिनामा चौध सय चौन्न अर्ब रुपियाँको आयात गर्दा हामीले करिब एक सय चालिस अर्ब रुपियाँको निर्यात गरेछौँ यो तथ्याङ्क पनि अलिक फरक ढङ्गले बुझ्नुपर्छ यसमा अरूले बेची मात्र रहेका छन् हामी चाहिँ किनी मात्र रहेका छौँ बिक्री नगर्ने खरिद मात्र गरिरहने पनि व्यापार हुन्छ र अब हामीले व्यापार गर्न सुरु गर्नुपर्छ आयात प्रतिस्थापन गर्ने र स्वदेशी कच्चा पदार्थमा आधारित उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगको प्रवर्धन गर्नु यस सरकारको दोस्रो प्राथमिकता हो यसका लागि अर्थ लगायतका मन्त्रालयसँग समन्वय गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तिन महिनाभित्र स्पष्ट मार्गचित्र तयार पार्नेछ अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आयदीय विश्वास हामी व्यवसाय मैत्री वातावरण तयार गर्नु पार्नेछौँ उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुमा सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने व्यवस्था हुनेछन् निवेदन परेको सात दिनभित्र स्वीकृति दिने स्वीकृति दिन नसकिने भए कारण खोली स्वीकृति नहुने जानकारी दिने र समय लाग्ने भए के कारणले कति समय लाग्ने हो सो कुरा खुलाई जानकारी दिने व्यवस्था गर्नेछौँ निर्धारित समयभित्र स्वीकृति नदिने कर्मचारीलाई सजाय गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गरिनेछ स्टार्टअप आइटी हाई ग्रोथ इन्टरप्राइजेसलाई उत्प्रेरित गरी देशभित्र आर्थिक अवसर सिर्जना गर्न अर्थ मन्त्रालयले विद्यमान कानुनी र वित्तीय संरचनाहरूको अध्ययन गर्नेछ स्टार्टअपहरूलाई पुरस्कार एवं सहजीकरण का लगी प्रधानमंत्री तथा मंत्रीपरिषद को कार्यालय एक द्वार प्रणाली को एक विशेष संयंत्र तैयार पारने निजी क्षेत्र ग्रोथ इंजिन बनाई उत्पादन उद्योग रेवा क्षेत्र में व्यापक लगानी कराने उत्पादन बढ़ाने रोजगारी सृजना करने काम में केन्द्रित कर सहकारी शा। को निमन करने बचत परिचालन कराने प्राथमिकता का आधार में राज्य को लगानी स्वास्थ्य शिक्षा सुरक्षा सामाजिक संरक्षण रूला पूर्वाधार निर्माण करी पांच ठाव में केन्द्रित कर लगानी जुटाऊन सरकार ने वििकस निर्माण को फाइनेंसिंग को मोडालिटी परिवर्तन करने पत्र जारी करने वित्त संपत्ति सुदृढ़ मुद्रीकरण ब्लेडेन फिनांस एसेट मोबिलाइजेशन जस्ता वैकल्पिक वित्तीय स्रोत को परिचालन करने यस सरकारले देशभित्र भएका सम्पूर्ण स्रोतहरूको कमान्ड गर्छ देश बाहिरबाट प्राप्त गर्न सकिने स्रोत र साधनलाई आकर्षित गर्छ हामीसँग स्रोत सीमित छ तर विकासमा हामीले तीव्र फड्को क्वान्टम लिप मार्नु परेको छ हाम्रो विकासको ढाँचा गति र संस्कृति परिवर्तन नगरी भएकै छैन आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने बेला आएको छ त्यसैले आज सरकारको प्राथमिकता यस सम्मानित सदन मार्फत सबैमा स्पष्ट पार्न चाहन्छु यस सरकारले सूचना तथा प्रविधि पर्यटन ऊर्जा कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्भागका रूपमा विकास गर्नेछ म स्टार्टअप उद्योगी व्यवसाय बैङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो सोच नवीनता र लगानीलाई यी क्षेत्रमा केन्द्रित गर्न हार्दिक आह्वान गर्दछु यी प्राथमिकताका छवटा मन्त्रालय र यससँग सम्बन्धित सरकारी निकायले यी क्षेत्र मार्फत आर्थिक वृद्धि हुने गरी नीति नियम तर्जुमा गर्नेछन् साथै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मार्फत आर्थिक तथा मौद्रिक नीतिलाई यसतर्फ परिचालित गराउनेछ शिक्षा मन्त्रालयले यी क्षेत्रमा आवश्यक जनशक्तिको अभाव हुन नदिन विधागत तथा विषयगत माग र आपूर्तिको तुलनात्मक विश्लेषण गरी राष्ट्रिय जनशक्ति प्रोफाइल तयार गर्नेछ विषयगत जनशक्ति आवश्यकता आकलनका आधारमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई परिचालन गरिनेछ कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुनसक्छ तर ठूलो जनसङ्ख्या कृषिमा संलग्न हुने गरिबी र भोकमरीबाट त्यही संलग्न नागरिक त्यही कृषिमा संलग्न नागरिक नै पीडित हुने दुःखद अवस्था छ यस्ता विरोधाभास हटाउनु जरुरी छ हामी यसको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ चा। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सृजना गर्नेछौँ उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपाजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ